नमस्कार, टेक्निकल स्कुल युट्युब च्यानलमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट पावर पोइन्टमा फोटो स्लाइड सो बनाएर त्यसलाई भिडियो फर्मेटमा सेभ गर्न सिक्नेछौँ। साथीहरू, भिडियो फर्मेटमा सेभ गर्ने फिचर चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट 2010 माथिको भर्जनमा चाहिँ अभाइलेबल रहेको छ। यो 2003 र 2007 चाहिँ हामीले आफ्नो फोटोको स्लाइड्सलाई भिडियो फर्मेटमा सेभ गर्न सक्दैनौँ। त्यसको लागि तपाईँले माइक्रोसफ्ट पावर पोइन्ट 2010 माथिको भर्जनको पावर पोइन्ट एप्लिकेसनलाई चाहिँ चलाउनु पर्ने हुन्छ। अब माइक्रोसफ्ट पावर पोइन्ट स्टार्ट गर्नका लागि हामी के गर्छौँ त विन्की प्लस आर प्रेस गर्छौँ। हामीले रन डायलग बक्स पाइरहेका छौँ। अब यसमा हामी टाइप गर्छौँ POWERPNT, पावर पिएनटी टाइप गरिसकेपछि अब हामी ओके बटनमा क्लिक गर्छौँ। अब चाहिँ हामीसँग माइक्रोसफ्ट पावर पोइन्टको विन्डो आएको छ। अब हामी यसमा चाहिँ फोटो स्लाइड सो बनाउन गइरहेका छौँ। अब त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ हामीसँग आफ्नो फोटोहरू हुनु पऱ्यो, कुन चाहिँ फोटोको चाहिँ स्लाइड सो बनाउने होइन। अब त्यसको लागि चाहिँ फोटोहरू हुनु पऱ्यो पहिलो कुरा। अब मसँग चाहिँ आफ्नो मेरो फोटो कलेक्सन, मैले केही फोटो कलेक्सन बनाएको छु यस भिडियोको लागि, यस प्रेजेन्टेसनको लागि। अब यो चाहिँ मेरो फोटोहरू रहेको छ, यो चाहिँ मेरो डेस्कटपमा रहेको छ साथीहरू, यो मेरो डेस्कटपको पिक्चर भन्ने फोल्डरमा रहेको छ। म यसै यही फोटोहरूको चाहिँ स्लाइड सो बनाएर भिडियो फर्मेटमा यसलाई निकाल्नेछु। अब हामी जान्छौँ पावर पोइन्टमा। अब सबैभन्दा सुरुको पहिलो स्टेप भनेको तपाईँ इन्सर्ट मेनुमा जानुहोला। इन्सर्ट मेनुमा गइसकेपछि तपाईँले यहाँ फोटो एल्बमको एउटा अप्सन पाउनुहुनेछ, फोटो एल्बममा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब फाइल डिस्क भन्ने अप्सन पाउनुहुनेछ फोटो एल्बम यो डायलग बक्समा। फाइल डिस्कमा क्लिक गर्नुहोला। त्यसपछि अब हामी जान्छौँ हाम्रो पिक्चर भएको ठाउँमा। पिक्चर भएको लोकेसन भनेको हाम्रो डेस्कटप हो, तपाईँले पनि आफ्नो पिक्चर भएको लोकेसनमा जानुहोला। र डेस्कटपको मेरो पिक्चर फोल्डरमा रहेको छ। अब यसमा चाहिँ मेरो पिक्चरहरू रहेको छ। अब यो पिक्चरलाई चाहिँ म कन्ट्रोल प्लस ए की मैले प्रेस गरेँ, यो भनेको चाहिँ सेलेक्ट अल, सबै पिक्चरलाई सेलेक्ट गर्नको लागि कन्ट्रोल ए की प्रेस गरेँ। अब तपाईँले पनि यसै गरी एउटा फोल्डरमा जुन चाहिँ फोटोहरूको स्लाइड सो बनाउने हो त्यसलाई एउटा फोल्डरमा राख्नुहोला र यसै गरी कन्ट्रोल ए की प्रेस गरेर यसलाई इन्सर्टमा क्लिक गर्नुहोला। अब इन्सर्टमा क्लिक गरिसकेपछि हामीले यहाँ 25 आइटम चाहिँ रहेछ मेरो त्यो फोल्डरमा चाहिँ। अब यहाँ सबभन्दा टपदेखि हामी बटमसम्म हेर्न सक्छौँ। फर्स्ट पिक्चर यो रहेको छ, सेकेन्डमा यो, थर्ड, फोर्थ। अब यसलाई चाहिँ हामी तलमाथि पनि राख्न सक्छौँ। जस्तै कि नम्बर वानको पिक्चरलाई चाहिँ अब तल झार्नु पऱ्यो भने हामी यो बटनको प्रयोग गर्छौँ, डाउन बटन। डाउनमा क्लिक गरेपछि यो पिक्चर चाहिँ सेकेन्ड नम्बरमा आएको छ। यसरी थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ यसरी यसलाई चाहिँ मुभ गर्न सक्छौँ। अब जस्तै कि सबभन्दा फर्स्टमा चाहिँ म एउटा पिक्चर लान चाहन्छु, जस्तै यो फ्लावरको पिक्चर रहेको छ 9 यसलाई चाहिँ 1 लान चाहन्छु म चाहिँ। तपाईँले पनि यसै गरी आफ्नो पिक्चरलाई एरेन्ज गर्न सक्नुहुन्छ, कुन चाहिँ पिक्चर पहिलो, कुन चाहिँ पिक्चर सेकेन्डमा, थर्डमा कुन पिक्चर राख्ने भनेर यसरी एरेन्ज गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ उतापट्टि हाम्रो स्लाइड सर्टर भ्यूबाट पनि गर्न मिल्छ, यो धेरै ठुलो कुरा होइन। अब एउटा तरिका यो भयो। अब यसमा यति गरिसकेपछि तपाईँले क्रिएटमा क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि अब यो चाहिँ फोटो एल्बम बन्ने प्रोसेसमा छ। ओके, अब यो चाहिँ फोटो एल्बममा आइसकेको छ। अब यो चाहिँ हामीले यहाँनिर देख्यौँ हाम्रो 25 आइटमहरू। अब 26 स्लाइड छ किनभने फर्स्टमा चाहिँ हाम्रो टाइटल स्लाइड रहेको छ। अब यसलाई तपाईँले फोटोलाई यहीँबाट पनि एरेन्ज गर्न सक्नुहुन्छ। तपाईँ जानुहोला यसमा स्लाइड सर्टर भ्यूमा। अब यो कुरा चाहिँ तपाईँले यसमा भ्यू बटनबाट पनि जान सक्नुहुन्छ। भ्यू बटनमा क्लिक गर्नुहोला, त्यसपछि स्लाइड सर्टरमा क्लिक गर्नुहोला। अब हामीले यो देख्यौँ, अब यसलाई चाहिँ तपाईँले यसबाट पनि सार्न सक्नुहुन्छ। जस्तै यसलाई क्लिक गरेर यसलाई ठ्याक्कै सेकेन्डमा ल्याएर छोडिदिने, यसरी पनि स्लाइडलाई सर्ट गर्न सक्नुहुन्छ, फोटोलाई एकपछि अर्को राख्न सक्नुहुन्छ। अब फेरि म नर्मल भ्यूमा नै फर्किएँ। अब हामी देखिरहेका छौँ सबैभन्दा सुरुमा हाम्रो टाइटल स्लाइड रहेको छ, यसमा फोटो एल्बम भनेर टेक्स्ट देखिरहेका छौँ। अब यसलाई अझै पनि बोल्ड बनाइदिउँ, हल्का ठुलो पनि बनाइदिउँ। यसमा फर्मेटिङको कुराहरू तपाईँले गर्न सक्नुहुन्छ, यसको टेक्स्टको टेक्स्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। प्लस यसमा अझै पनि जाने भने फर्मेटमा गएर यसलाई चाहिँ सेभ फिल पनि गर्न सक्नुहुन्छ। ओके, यसलाई यत्तिकैमा राखिदिउँ। ओके, त्यसपछि यसको टेक्स्टको जुन कलर छ त्यसलाई चाहिँ अलिकति व्हाइटमा राख्दाखेरि राम्रो देखिन्छ जस्तो मलाई लाग्छ। ओके, अब बाई राजु लामा भनेर मेरो युजर नेम अटोमेटिकली आइरहेको छ। यदि तपाईँको आइरहेको छैन भने तपाईँले टाइप गर्न सक्नुहुन्छ। यो फर्स्ट स्लाइड भयो, यसमा केही डिजाइनहरू पनि अप्लाई गरौँ। डिजाइनमा मैले क्लिक गरेँ, त्यसपछि एउटा डिजाइन राखिदिउँ। डिजाइन विच वान इज बेटर फर दिस स्लाइड भन्ने कुरा म हेर्दैछु। आई थिङ्क दिस वान, यस, यो नै लगभग ठिक जस्तो मलाई लाग्यो। ओके, के
के छ नि यसलाई टेक्स्ट अलिकति ठुलो देखिरहेको छ यसलाई सानो बनाउँदा होइन ओके यो चाहिँ भन्यो हाम्रो टाइटल स्लाइड टाइटल स्लाइडमा फोटो एल्बम बाई राजु लामा भनेर देखिरहेको छ यसलाई पनि तपाईँले अलिकति ठुलो बनाउन सक्नुहुन्छ कन्ट्रोल सिफ्ट प्लस होइन अब यति कुरा गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ यसलाई प्ले गरिहेर्छौँ पहिला प्ले गर्दाखेरि अहिले चाहिँ कुनै पनि ट्रान्जिसन छैन म्युजिक पनि छैन अब यसमा हामी एउटा म्युजिक पनि राख्छौँ ट्रान्जिसन पनि प्रत्येक स्लाइडमा राख्छौँ र यसलाई चाहिँ भिडियो फर्मेटमा सेभ गर्छौँ अब ट्रान्जिसन राख्नको लागि हामीलाई थाहा नै छ हामी कहाँ जान्छौँ त भन्दाखेरि ट्रान्जिसन मेनु ट्याबमा जान्छौँ त्यसपछि यहाँबाट हामी ट्रान्जिसनहरू चुज गर्छौँ अब फर्स्ट स्लाइड आउँदाखेरि यो कसरी आओस् त भन्दाखेरि जस्तै पुस ओके बटमबाट माथि आओस् अब सेकेन्ड स्लाइड आउँदाखेरि सेकेन्ड स्लाइडको लागि मैले फ्लिप चुज गरेँ अब थर्ड स्लाइड यसै गरी तपाईँले स्लाइडमा चाहिँ ट्रान्जिसन राख्दै जानु होला प्रत्येक स्लाइडमा यो चाहिँ राख्नुपर्ने हुन्छ अथवा हामीले स्लाइडमा प्रत्येक स्लाइडमा राखेनौँ भने चाहिँ त्यसमा स्लाइड ट्रान्जिसन देखिँदैन र अलिकति हाम्रो फोटो एल्बम चाहिँ एट्र्याक्टिभ नहुन पनि सक्छ होइन त्यसैले सबै स्लाइडमा चाहिँ फोटो सबै स्लाइडमा भएको फोटोमा चाहिँ ट्रान्जिसन राख्दा राम्रो हुन्छ अब म यसमा सबैमा ट्रान्जिसन राखिसक्नेछु अब यसरी मैले सबै स्लाइडहरूमा चाहिँ ट्रान्जिसन राखिसकेको छु साथीहरू तपाईँले पनि सबै स्लाइडहरूमा ट्रान्जिसन राख्नुहोला समय लाग्छ यदि तपाईँले धेरै समय लगाएर राम्रो ट्रान्जिसनहरू राख्नुभयो भने तपाईँको आउटपुट अथवा तपाईँको भिडियो बन्नेवाला जुन स्लाइड छ त्यो पनि राम्रो नै बन्नेछ अब त्यसैले टाइमको कन्जुसन नगरिकन तपाईँले पनि आफ्नो स्लाइडमा चाहिँ राम्रोभन्दा राम्रो ट्रान्जिसनहरू छानेर हाल्नुहोला अब मैले चाहिँ हालिसकेको छु र अन्तिममा चाहिँ एउटा पेज पनि मैले क्रिएट गरेको छु कन्ट्रोल प्लस एम की प्रेस गरेर द इन्ड भनेर एउटा स्लाइड अन्तिममा बनाएको छु अब हामी यसलाई एकचोटि प्ले गरिहेर्छौँ यो कस्तो देखिरहेको छ भन्ने अब F5 की प्रेस गरेँ मैले अब यो फर्स्ट स्लाइड हामी देखिरहेका छौँ तर यो चाहिँ चेन्ज भइरहेको छैन अब यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले माउसले क्लिक गर्नुपर्छ अथवा किबोर्डको एरो कीले चाहिँ यसलाई हामी चेन्ज गर्न सक्छौँ अब यसको लागि चाहिँ हामीले माउसले क्लिक नगरी पनि यो स्लाइड चाहिँ अटोमेटिकली चेन्ज हुने खालको चाहिँ बनाउन सक्छौँ अब त्यस्तो बनाउनको लागि चाहिँ हामी फेरि जान्छौँ ट्रान्जिसनमा अब हामीले सबै स्लाइडमा ट्रान्जिसन अप्लाई गरिसकेका छौँ त्यसैले अब यसलाई हामी के गर्छौँ भन्दाखेरि सबै स्लाइडले पहिला सेलेक्ट गर्छौँ कन्ट्रोल प्लस ए गरेँ मैले अब सबै स्लाइड चाहिँ हाम्रो सेलेक्ट भएको छ र यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अन माउस क्लिकलाई हटाइदिन्छौँ र आफ्टरमा क्लिक गरेर यसलाई चाहिँ 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड पछि चाहिँ चेन्ज हुने अटोमेटिकली एउटा स्लाइडपछि अर्को स्लाइड चाहिँ 3 सेकेन्डपछि आउने हामीले यसरी बनायौँ अब यति गरिसकेपछि अब हामी हेरौँ F5 की प्रेस गरेर हाम्रो फर्स्ट स्लाइड आयो अब आफ्टर 3 सेकेन्ड अब हाम्रो सेकेन्ड स्लाइड आयो अब आफ्टर 3 सेकेन्ड फेरि हाम्रो थर्ड स्लाइड आयो अब यसै गरी जतिवटा स्लाइड छ त्यो चाहिँ 3 सेकेन्ड पछि चाहिँ हाम्रो यो डिस्प्ले हुनेछ अब तपाईँले यति गरिसकेपछि अब तपाईँ कहाँ जानु होला भन्दाखेरि अब म्युजिक राख्नको लागि चाहिँ फर्स्ट स्लाइडमा जानु होला किनभने पहिलो स्लाइड प्ले हुने बित्तिकै हाम्रो म्युजिक पनि प्ले हुनुपर्छ त्यसैले पहिलो स्लाइडमा जानु होला त्यसपछि यसमा इन्सर्ट बटनमा क्लिक गर्नुहोला त्यसपछि अडियोमा क्लिक गर्नुहोला अडियोमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँको अडियो कहाँनिर छ कुन चाहिँ गीत राख्न चाहनुहुन्छ कुन चाहिँ म्युजिक राख्न चाहनुहुन्छ अब त्यो म्युजिक चुज गर्नुहोला अब म चाहिँ ड्राइभ ईमा मेरो सङ्ग्समा एउटा म्युजिक थियो यसमा सायद म्युजिक फोल्डरभित्र यस दिस वान ओके अब मैले इन्सर्ट गर्छु अब यो इन्सर्ट हुने प्रोसेसमा छ अब यो चाहिँ मेरो फर्स्ट स्लाइडमा इन्सर्ट हुन्छ र यो चाहिँ इन्सर्ट भइसकेको छ हामी यहाँनिर स्पिकरको आइकन देखिरहेका छौँ यसलाई हामी मुभ पनि गर्न सक्छौँ अब धेरैले गर्ने मिस्टेक भनेको यहाँनिर हुन्छ अब यसलाई हामी के गर्छौँ त F5 की प्रेस गर्छौँ त यहाँनिर त म्युजिक त बज्दैन किनभने हामीले त्यो म्युजिकको लागि कुनै पनि सेटिङ गरेका छैनौँ अब यो म्युजिक चाहिँ हामीले क्लिक गर्दाखेरि मात्रै बज्ने भएको छ अहिले चाहिँ अब यसको लागि चाहिँ स्लाइड प्ले हुने बित्तिकै
अटोमेटिकली यो आफै प्ले होस् भन्नको लागि चाहिँ हामी के गर्छौँ त म्युजिकको जुन स्पिकरको आइकन छ त्यसमा क्लिक गर्छौँ, त्यसपछि प्लेब्याक भन्ने मेनुमाथि हामी देखिरहेका छौँ, अन्तिममा यो देखिनेछ, त्यसपछि यसमा क्लिक गर्नुहोला, त्यसपछि यहाँनिर स्टार्टमा क्लिक गर्नुहोला, अन क्लिक रहेको छ यसमा चाहिँ, यसमा क्लिक गरेर प्ले एक्रस स्लाइड्स गर्नुहोला, प्ले एक्रस स्लाइड्स। अब यसमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ एउटा स्लाइडदेखि अर्को स्लाइड आउँदाखेरि पनि यो म्युजिक चाहिँ प्ले हुनेछ, अदरवाइज यसमा क्लिक गर्दाखेरि मात्रै बज्नेवाला अप्सन चाहिँ यो हाल हो क्लिक, त्यसपछि अटोमेटिकली भनेको एउटा स्लाइड मात्रै एउटा स्लाइडमा मात्रै बजेर बस्छ अटोमेटिकली गर्दाखेरि चाहिँ, त्यसैले हामीले चाहिँ सबै होल स्लाइडमा राख्न चाहन्छौँ राख्दैछौँ, त्यसैले प्ले एक्रस स्लाइडमा राख्नुहोला। यदि तपाईँको स्लाइड धेरै लामो छ भने चाहिँ तपाईँले लामो छ र यही म्युजिक राख्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसलाई लुप ब्याक पनि गर्न सक्नुहुन्छ, लुप अन्टिल स्टप्ड लुप, यसलाई चाहिँ बारम्बार म्युजिक सकिसकेपछि पनि फेरि स्लाइड सो चल्दै गयो भने त त्यसमा त म्युजिक बस्दैन, त्यसलाई चाहिँ लुप अन्टिल स्टप पनि तपाईँले गर्न सक्नुहुन्छ। सायद यो गीत चाहिँ मेरो लागि काफी नै छ, अब मैले यो लुप गर्नु नपर्ला जस्तो मलाई लाग्छ, ओके मैले यसलाई अन्टिक गरिदिएँ। अब यसलाई प्ले गरी हेरौँ, मैले F5 बटन प्रेस गरेँ, अब हामीले सुनिरहेका छौँ कि गीत प्ले भइरहेको छ र हाम्रो फोटो स्लाइड पनि एकपछि अर्को चेन्ज भइरहेको छ, एकदमै एट्र्याक्टिभ देखिरहेको छ। साथीहरू तपाईँले यसै गरी आफ्नो एउटा फोटो स्लाइड सो क्रिएट गर्न सक्नुहुन्छ। ओके मैले यसलाई चाहिँ अब स्टप गरेँ, अब स्किप की मैले प्रेस गरेँ यसलाई, अब त्यसपछि हाम्रो यो स्लाइड तयार भयो। अब यसलाई कसरी MP4 भिडियो फर्मेटमा कसरी सेभ गर्ने भन्ने कुरा चाहिँ अब हामी हेर्न गइरहेका छौँ। भिडियो फर्मेटमा सेभ गर्नको लागि तपाईँले फाइल मेनुमा जानुहोला, त्यसपछि सेभ एजमा क्लिक गर्नुहोला, सेभ एजमा क्लिक गरिसकेपछि अब म यसलाई डेस्कटपमा सेभ गर्न चाहन्छु, मैले डेस्कटप चुज गरेँ। अब तपाईँ आफ्नो यो स्लाइडलाई जहाँनिर सेभ गर्न चाहनुहुन्छ त्यो लोकेसन चुज गर्नुहोला। त्यसपछि फाइल नेममा दिन्छु अब माई फोटो एल्बम भनेर मैले फाइल नेम दिएँ र यतिकैमा सेभ गरियो भने चाहिँ हामीले यतिकैमा यसलाई सेभ गऱ्यौँ भने चाहिँ यो पावर पोइन्टको फाइलमा सेभ हुनेछ र हामी चाहिँ यसलाई भिडियो फर्मेटमा हामीले यसलाई पाउँदैनौँ। अब भिडियो फर्मेटमा सेभ गर्नु पऱ्यो भने चाहिँ सेभ एज टाइपमा जानुहोला, यसमा चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन रहेको छ, यसमा क्लिक गरिसकेपछि तपाईँले एउटा अप्सन पाउनुहुनेछ WMV यानि कि विन्डोज मिडिया विन्डोज मिडिया भिडियो भन्ने जुन अप्सन रहेको छ यसमा क्लिक गर्नुहोला, त्यसपछि अब सेभमा क्लिक गर्नुहोला। अब यो सेभ हुने प्रोसेसमा छ, यो चाहिँ अब मेरो डेस्कटपमा सेभ हुनेछ। यस अब यो सेभ हुँदैछ साथीहरू, यो भिडियो बन्नको लागि केही टाइम लाग्छ, अब यो एकैछिनमा हुँदैन, भिडियो बन्ने कुरा हो। यसमा हामीले तल देखिरहेका छौँ क्रिएटिङ भिडियो माई फोटो एल्बम .wmv भनेर यहाँ देखिरहेको छ, हामीले यहाँ प्रोग्रेस बार पनि यहाँ देखिरहेका छौँ। अब यो कम्प्लिट भइसकेपछि चाहिँ हाम्रो यो डेस्कटपमा यो भिडियोको फर्ममा आउनेछ। हाम्रो के थियो त फाइल नेम भन्दाखेरि डेस्कटपमै सेभ गरेको हुँ भनेपछि माई फोटो एल्बम, यस योवाला, अब योवाला चाहिँ अब हाम्रो भिडियो फर्ममा आउनेछ। अब यो कम्प्लिट भइसकेपछि त्यो भिडियो फर्ममा आउनेछ साथीहरू। यस भिडियोमा चाहिँ हामीले सिक्यौँ माइक्रोसफ्ट पावर पोइन्टबाट हाम्रो आफ्नै एउटा फोटो स्लाइड सो कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामीले सिक्यौँ, अब त्यसमा ट्रान्जेक्सन कसरी राख्ने, त्यसपछि म्युजिक कसरी एड गर्ने भन्ने कुराहरू पनि सिक्यौँ। यस भिडियोको लागि यति नै, यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला, केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।